आजको यो भिडियोमा चाहिँ कसरी चाहिँ हामीले जोरिन विषयमा छ। तपाईले बुटेबल बनाउनुहोस् आफ्नो युएसबीलाई जोरिन ओएस लगाएर अनि रिबुट गर्नुहोस् र F9 की दबाइसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँनेर तपाईले आफ्नो युएसबीलाई सिलेक्ट गरेर इन्टर दबाउनुहोस्। इन्टर गरिसकेपछि यहाँ केही समय पर्खिनुहोस् र मैले चाहिँ यो भेन्टोइबाट बनाएको छु र भेन्टोइको यहाँ लोगो पनि देखाइसकेको छ र यसलाई चाहिँ तपाईले भेन्टोइबाट बनाउनु भयो भने चाहिँ एकदम सजिलो हुन्छ, किनभने आफ्नो पर्सनल फाइलहरु पनि सेफसँग बस्ने भएका कारणले चाहिँ यो चलाउन सकिन्छ। र यसमा चाहिँ आइएसओ फाइललाई म सिलेक्ट गर्दैछु। नर्मल बोर्ड म यसमा सिलेक्ट गर्छु, यो भेन्टोइको मोड हो र यसलाई क्लिक गरिसकेपछि चाहिँ यहाँबाट तपाईले आफ्नो माउस चाहिँ चल्दैन, तपाईको एरो की जुन छ त्यो चाहिँ तपाईले चलाउनु पर्ने हुन्छ र चलाइसकेपछि यो चाहिँ अब यसको फाइल सिस्टम जुन छ त्यो चाहिँ यसले चेकिङ गर्छ र केही समय यसले लिन्छ। तबसम्म चाहिँ म यो भिडियोलाई फास्ट फरवर्ड गरिदिन्छु। मैले चाहिँ यसलाई फास्ट फरवर्ड गरिदिएको छु र यो अपरेटिङ सिस्टमको बारेमा केही कुराहरू चाहिँ म भन्न चाहन्छु। यो अपरेटिङ सिस्टम कसले चलाउन सक्छ त भन्दाखेरि यो एकदमै राम्रो भनेको चाहिँ स्टुडेन्टहरूको लागि हुनेछ र अफिसमा तपाईहरु कामहरु गर्नुहुन्छ भने पनि यो एकदमै तपाईहरुको लागि हेल्पफुल छ। र घरमा चाहिँ पुरानो खालको ल्यापटप रहेको छ जसमा विन्डोज 7 लगाएको छ र तपाईले चाहेको जस्तो काम चाहिँ गर्न सक्नु भएको छैन, त्योबाट केही तपाईले चलाउन सक्नुहुन्न। एउटा भिडियो प्ले गर्दाखेरि तपाईको धेरै टाइम लाग्छ, एउटा फाइल खोल्नको लागि धेरै टाइम लाग्छ भने यो अपरेटिङ सिस्टम तपाईले चलाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै फास्ट रहेको छ र यो यसलाई इन्स्टल गर्नको लागि पनि एकदमै सजिलो रहेको छ। मात्रै आफ्नो पेन ड्राइभमा बुट गराउनुहोस् र इन्स्टलमा तपाईले पहिले चाहिँ म ट्राई फर्स्ट गर्दैछु, तपाईहरु पनि ट्राई लिनुहोस् अनि मात्र इन्स्टल गर्नको लागि म रिकमेन्ड गर्छु। इन्स्टल गर्न पनि सक्नुहुनेछ, त्यस्तो नराम्रो र यसमा केही एररहरु आउने खालको सफ्टवेयर चाहिँ यो हुँदै हैन। यो एकदमै राम्रो अपरेटिङ सिस्टम छ जुन चाहिँ युजर फ्रेन्डली छ र चलाउनको लागि एकदमै राम्रो मानिन्छ। देख्न सक्नुहुन्छ यसको चाहिँ यो कोडिङहरु एकछिन चल्छ र राम्रो कुरा भनेको यो लिनक्स इन्भाइरोमेन्ट भएर पनि यसमा सेक्युर बुट यसले सपोर्ट गर्छ। भेरिफाइड बुटिङ छ जुन चाहिँ तपाईले सजिलैसँग चलाउन सक्नुहुन्छ आफ्नो कम्प्युटरलाई सेक्युर गरेर। र यसमा भनेको लगभग विन्डोज 11 लाई पनि यसले टक्कर लिन्छ। यसको चाहिँ प्रो भर्जन पनि रहेको छ जुन चाहिँ तपाईले पेड गरेर मात्र चलाउन सक्नुहुनेछ र यो चाहिँ फ्री तपाईले सम्पूर्ण कामहरु गर्न सक्नुहुनेछ। यो फ्री भन्दा पनि पूरा रूपले नै तपाईले यो अपरेटिङ सिस्टमलाई चलाउन सक्नुहुन्छ। यसमा दिएको फंक्सनहरु देख्न सक्नुहुन्छ, सबै कुराहरु यसमा चल्छ र लिनक्सको सफ्टवेयरहरु पनि चल्छ, साथै विन्डोजको सफ्टवेयरहरु पनि यसमा राम्ररी रन हुने गर्छ जुन चाहिँ अलिकति ढिलो चाहिँ चल्छ विन्डोजको तुलनामा, तर पनि एकदमै राम्रो छ। र तपाईहरुले फाइलहरु हेर्नुहुन्छ, फाइलहरु बनाउनुहुन्छ भने यसमा जुन माइक्रोसफ्ट अफिस हुन्छ त्यसको अल्टरनेटिभ पनि यसमा दिइसकेको छ जुन चाहिँ तपाईले यसमा हेर्नुभयो भने देखिनै सक्नुहुनेछ, जुन चाहिँ लिनक्समा सबैमा इन्स्टल हुन्छ, कुनैमा हुँदैन। लेब्रा अफिस भन्ने रहेको हुन्छ जुन चाहिँ प्राय सम्पूर्ण लिनक्सहरुमा चाहिँ इन्स्टल नै मिल्छ र यसबाट तपाईले यसको पुरा कस्टमाइज गर्न सक्नुहुन्छ र आफ्नो मोबाइलमा कनेक्ट गरेर मेसेजहरु, फोटोहरु, साथै टाइप, कीबोर्ड, माउस सबै आफ्नो मोबाइलदेखि पनि कन्ट्रोल गर्न सक्नुहुनेछ। आजको भिडियो चाहिँ यति नै। तपाईलाई यो अपरेटिङ सिस्टम कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।